हाम्रो गौरव रामा पीथेकर क्षेत्र मणि मुकुन्द उद्यान जितगढी किल्ला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकण्ठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय दर्शक महानुभाव बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य यो कार्यक्रमले समग्र बुटवल उपमहानगरपालिका विकास र उन्नतिका निम्ति कहाँ कहाँ के गर्नुपर्छ यो सन्दर्भलाई विशेष उठाउने गर्छ आज हामी जनताको बीचबाट चुनिएका र जनताले नै भोट हालेर जिताएका वार्ड नम्बर 16 वार्ड अध्यक्ष र समग्र बुटवल उपमहानगरपालिकाका प्रवक्ता आदरणीय व्यक्तित्व राम प्रसाद रेग्मीसँग कुराकानी गर्दैछौँ र उहाँ विभिन्न सङ्घ संस्थासँग आबद्ध लामो समय राजनीतिमा र विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध व्यक्तित्व पनि हो ठुलो अनुभव छ अब बुटवल उपमहानगरपालिकालाई साँच्चै उदाहरणीय बनाउनका लागि नमुना बनाउनको लागि के गर्नुपर्छ र उहाँहरू के गर्दै हुनुहुन्छ यो सन्दर्भमा हामी उहाँसँग कुराकानी गर्दैछौँ आउनुहोस् सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ नमस्कार धन्यवाद के छ रामप्रसादजी यहाँलाई जनताले भोट हालेर जिताए वार्ड नम्बर 16 तपाईँ जनप्रतिनिधिमा छनौट भइसकेपछि त्यहाँका जनताले कस्तो आवाज गरेका छन् कस्तो राहत महसुस गरेका छन् नेपालको यो ऐतिहासिक परिवर्तनपछि स्थानीय तहको निर्वाचन जुन सम्पन्न भयो मलाई पनि यसमा भाग लिने अवसर प्राप्त भयो र म उम्मेदवार बनिरहँदा वडा नम्बर 16 म वार्ड अध्यक्षको रूपमा उम्मेदवार बने र त्यहाँका आदरणीय जनसमुदायसँग मेरो लामो समयको 55 कालदेखिको सामिप्यता र उहाँहरूसँगको घुलमेल र त्यही माटोमा हुर्किएको बढेको र आफ्नो मेहनत त्यहीँ लगाएको र त्यहीँबाट मेरो घर हो भन्ने मलाई आत्मविश्वास र वार्ड नम्बर 16 आफ्नो घर मान्दै म चाहिँ त्यहाँ आफ्नो उम्मेदवारीलाई घोषणा गरेँ र सबै तह र तब्काका त्यहाँका सबै आदरणीय आमाबुवा दाजुभाइ दिदीबहिनीहरूलाई मैले अनुरोध गरेँ यसपालि यो वार्डको मात्रै नभएर बुटवल उपमहानगरपालिकाको विकासको कामलाई व्यवस्थित गर्दै हाम्रो ठाउँ हामीले बनाउनका निम्ति यहाँहरूले मलाई अत्याधिक मत दिएर त्यो अवसर दिनुहुनेछ भन्ने विश्वास माग्दा म उहाँहरूसँग प्रतिबद्ध भएँ र नरेनापुर धामको प्रथम सभामा मैले उहाँहरूसँग कबुल गरेको छु र भनेको छु म जुनसुकै राजनीतिक दलको तर्फबाट उम्मेदवार बने तापनि नेपाल र नेपालीको र बुटवलवासीको एउटा इच्छा पुरा गर्ने कामका निम्ति म उद्यत हुनेछु र मलाई म मरेपछि पनि यहाँहरूले चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा ओढाइदिनु होला म सबैको हुँ र मेरा 2200 मतदाताको सबैको भावनालाई प्रतिनिधित्व गर्दै अगाडि बढ्नेछु भनेर मैले जुन कसम खाएँ त्यसका आधारमा त्यहाँबाट निर्वाचित भएको छु र हामीले यो बुटवल उपमहानगरपालिका यसको साथमा मेरो आफ्नो वार्ड वडा नम्बर 16 यो वडा नम्बर 16 नरेनापुर धाममा यो हामी उभिएर त्यतिखेर कुरा गरिरहेको कुरा मलाई आज पनि याद हुन्छ कि हामी पौराणिक रूपले स्थापित यो मेला अहिले यो धाम र यसका विशेषताहरू मैले चाहिँ नेपाल र नेपाली मात्रै होइन संसारमा चिनाउनुपर्छ भन्ने भावना यहाँका जनताको छ यसको प्रतिनिधित्व गरेको छु र मैले भनेको छु कि चाहिँ नरेनापुर धाम पूर्णतत्त्व विभागमा
दर्ता भएर अहिले जे जति काम अगाडि बढ्न पर्ने हो त्यो बढ्न सकेको छैन. बुटवल उपमहानगरपालिकाले यसलाई एउटा आफ्नो ऐतिहासिक स्थललाई अगाडि बढाउने कुरामा उपमहानगरपालिका प्रतिबद्ध पनि छ र सामाजिक रूपले सांस्कृतिक रूपले यहाँका जनताहरूले अपनत्व ग्रहण गर्ने गरी नरनापुर धामका सबै आयामहरू र बैठौलिया कब्रकट्टी नरनापुर केदली मन्दिर समेतका स्थलहरू यही वार्डमा परेको हुनाले यिनलाई एउटा पर्यटकीय हिसाबले धार्मिक पर्यटकीय हिसाबले अगाडि बढाउने प्रतिबद्धता हाम्रो छ. जस्तै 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 रामजी तपाईँ वास्तवमा म कुनै पार्टीभित्र अब रहिन मेरो अन्त्येष्टिमा पनि राष्ट्रिय झन्डा नै रहोस् भन्ने खालको अभिव्यक्ति यहाँले दिनुभयो. जस्तै यहाँ मठ मन्दिरको पनि यहाँले प्रसङ्ग जोड्नुभयो. नेपाल विविध जात जाति धर्म संस्कृतिको देश हो. यहाँको वार्डभित्र पनि थुप्रै अन्य जात जाति र धर्म संस्कृतिका मानिसहरू बसोबास गर्छन्. अब तिनीहरूको सम्वर्धन र संरक्षणका निम्ति पनि यहाँले के पहल गर्नुभएको छ, के भूमिका खेल्नुभएको छ? बुटवल उपमहानगरपालिकाभित्र रहनुभएका सबै जात जाति धर्म संस्कृति समुदाय भित्रका सबै आदरणीय जनसमुदायहरूको भावनालाई प्रतिनिधित्व हामीले गर्दै अगाडि बढ्न जरुरी छ र गर्नेछौँ. र यसका सन्दर्भमा कुरा गर्दा हामी सबै संस्कृतिसित जोडिएका दाजुभाइ दिदीबहिनीहरूका ती आफ्ना विशेषताहरूलाई विकास गर्दै नेपाली विशेषताको रूपमा चाहिने परिवर्तन गर्दै हाम्रो स्थललाई उदाहरणीय रूपमा अगाडि बढाउने हाम्रो प्रतिबद्धता छ. त्यस अनुरूप हामी अगाडि बढिरहेकै छौँ. हामी विभिन्न जात जाति धर्म संस्कृतिका समुदायहरूलाई सम्मान गरेका छौँ र ती सबैलाई समेटेर हाम्रो सबै प्रोग्रामहरू अगाडि बढिरहेकै छ र बढ्नेछ. जस्तै तपाईँ समग्र उपमहानगरपालिकाको प्रवक्ता पनि हो. वास्तवमा अहिलेको अवस्थामा हेर्दाखेरि यहाँको विद्वता यहाँको क्षमता यहाँको कार्यकौशलतालाई हेरेर यहाँलाई छनौट गरिहाल्छ मैले जानकारी पाएअनुसार. के छ पछिल्लो समयमा उपमहानगरपालिकाले जनहितका निम्ति के कार्य प्रारम्भ गरेका छ? उपमहानगरपालिकाले म सर्वप्रथम त के भन्न चाहन्छु भने हामीले जनताबाट हामीहरू चुनिएर आइसकेपछि हामी सबै उपमहानगरपालिका वासीहरूका प्रतिनिधि हौँ. मैले अघि नै पनि यसको विषयमा भनेको छु कि हामी जुनसुकै राजनीतिक दलबाट चुनिएर आए तापनि अब यहाँको जति म आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो समाज यो समुदाय र यो भूगोलभित्र रहनुभएको छ हामी सबैका साझा प्रतिनिधि हौँ र हामी राजनीतिक हिसाबले सामाजिक हिसाबले सांस्कृतिक हिसाबले सबैको प्रतिनिधि भएको हुनाले हामीले आफ्नो प्रतिनिधित्वलाई जनताले ग्रहण गर्ने गरी र जनताको बिचमा हामी जाँदा हामी सबैका साबित हुने गरी हामीले कामलाई व्यवस्थापन गर्ने कुरा प्रथम कुरा हो. त्यो सन्दर्भमा हामीले कुरा गर्दाखेरि अहिले हामी नगरपालिकाको कामलाई अगाडि बढाउने सन्दर्भमा सर्वप्रथम त यो ऐतिहासिक रूपले एउटा चरण पुरा भएर अर्को चरणको सुरुवात भएको हुनाले अहिले स्थानीय तह अथवा स्थानीय सरकारले आफ्ना कानुन आफ्ना विधि विधानहरू आफैले बनाएर त्यसलाई केन्द्र र प्रान्तको मादतमा रहेर हामीले ती कानुनहरूलाई अवलम्बन गर्दै वैधानिकताका साथ अगाडि बढ्नुपर्ने बाध्यता भएको हुनाले हामीले प्रारम्भमा हामीले पहिलो नगरसभामा यिनी कानुनहरू केही हदसम्म तयार गऱ्यौँ र वैधानिक हिसाबले हामीले विकासलाई अगाडि लैजाने पारदर्शी हिसाबले विकासलाई अगाडि लैजाने र एउटा भविष्यको कर्णधारहरू हाम्रा बालबच्चाहरूलाई हामीले कस्तो बुटोल बुझाउने भन्ने कुराको खाका कोर्ने कुरामा हामी तल्लीन रह्यौँ र हाम्रा केही कानुनहरू हाम्रा विधि विधानहरू बने र बन्ने क्रममा छन् र यसका सन्दर्भमा हामीले अब आउने नगरसभामा समेत चाहिने केही विधानहरू थप्न पर्नेछ र बनिसकेका कार्यविधिहरू कानुनहरूको आधारमा हामीले विकासलाई एउटा सूत्रबद्ध गरेका छौँ नीति बनाएका छौँ र त्यस नीतिका आधारमा हामीले प्रारम्भमा हामीले बुटवल नगरीमा करिब करिब 11,000 बासिन्दाहरू अव्यवस्थित बसोबासको रूपमा रहनुभएको छ र हामीले अहिले तत्काल
कार्यदल बनेर म त्यो कार्यदलको सदस्य पनि रहेको छु र त्यो कार्यदलले अहिले हरेक वाललाई परिचालन गरेर हरेक टोल विकास संस्थाहरूसँग सम्बन्ध राखेर नगरपालिकाले फर्मेट विकसित गरेर हामीले आँकडा लिएका छौँ र प्रतिवेदन बुझाउने चरणमा छौँ। भर्खरै कार्यदलको समय सकिएको थियो, त्यसमा चाहिँ समय थप पनि भएको छ र अहिले म यहाँहरूको यो सञ्चार माध्यम मार्फत जनतामा जानकारी गराउन चाहन्छु। हामीले बुटोल उपमहानगरपालिकाका 11,000 घरकुरियाको लगत लिएर अव्यवस्थित बसोबासीहरूको लगत लिएका छौँ र सार्वजनिक जग्गा बुटोल उपमहानगरपालिकाको सम्पूर्ण सार्वजनिक जग्गाहरूको सर्वे गरेर एक टुक्रा पनि सार्वजनिक जग्गा कसैले अतिक्रमण गर्न नदिने र अहिलेसम्म अव्यवस्थित रूपमा बसेका बसोबासीहरूलाई पनि व्यवस्थित हिसाबले उहाँहरूलाई व्यवस्थित गर्ने हामीले चाहिँ नि अवधारणा अनुरूप हामीले चाहिँ अहिले त्यो आँकडा लिएका छौँ र 11,000 करिब चाहिँ घरकुरिया चाहिँ नि अव्यवस्थित रूपमा लालपूर्जा विहीन रूपमा हुनु रहेछ। अब प्रान्तको कानुन बनिसकेपछि हामीले त्यसलाई व्यवस्थित गर्ने गरी कार्यदलले तुरुन्तै अब केही दिनमा 5-7 दिन 10 दिनभित्र यो प्रतिवेदन हामीले कार्यपालिकामा बुझाउँदैछौँ र दोस्रो चरणमा हामीले चाहिँ प्राविधिकहरू अर्थात् अमिनहरू हायर गरेर हामी चाहिँ हरेक टोल मोहल्लाका यी बस्तीहरूमा हामी नापी गर्नेछौँ र नापीको प्रतिवेदन आइसकेपछि विशुद्ध रूपमा एउटा अव्यवस्थित रूपमा नेपाल अधिराज्यभर जग्गा जमिन नभएका अव्यवस्थित बसोबासी सुगमवासी यो भूगोलभित्र रहने सबैको व्यवस्थापनका निम्ति नगरपालिकाले यो चाहिँ कदम उठाएको छ र यो अघि बढिसकेको छ र कानुन प्रान्तको कानुन बन्ने बित्तिकै हामी व्यवस्थित हिसाबले यो कामलाई अझै अगाडि बढाउनेछौँ र यो मलाई लाग्छ नदीको किनारमा रहेको असुरक्षित बस्तीलाई के गर्ने र नदीको अधिकार क्षेत्रभित्र रहेका बस्तीहरू र अरू वन क्षेत्र लगायतका ठाउँहरूमा बसेका बसोबासहरूलाई व्यवस्थित गर्ने क्रममा राज्यका सबै तह र तबकासँग कानुनी रूपले वैधानिक रूपले समस्याको समाधान गर्नका लागि बुटोल नगरपालिकाले विशेष कदम अगाडि बढाएको छ। निकट भविष्यमा काम देखिने गरी हामी प्रथम चरणको काम सम्पादन गरिसकेका छौँ, अब दोस्रो चरणमा हामी नापीको चरणमा जानेछौँ र यो कामलाई व्यवस्थित गर्नेछौँ। जस्तै रामप्रसादजी, यो जोड्नै पर्ने कुरा हो, वास्तवमा बुटोल उपमहानगरपालिकाको प्रशस्त जमिन, खाली जमिन कमै देखिन्छ साबिक मोतीपुर र सेमलार जोडिसकेपछि, केही आशा छ। तैपनि अहिले पनि भूमाफियाहरू त्यसलाई चाहिँ वास्तवमा प्लटिङको माध्यमबाट त्यसलाई उ गरेको अवस्था देखिन्छ, यसलाई रोक्नका निम्ति यहाँहरू के भूमिका खेल्नु भएको छ? बुटोल उपमहानगरपालिकाको भूगोलभित्र रहेका अव्यवस्थित बसोबासीहरूको आँकडा लिइसकेपछि सार्वजनिक स्थल र सार्वजनिक जग्गा संरक्षण समिति बनिसकेर त्यसले आँकडा लिइसकेको छ। अब एक टुक्रा पनि कसैले त्यो जमिनलाई तलमाथि पार्न सक्ने अवस्था छैन र कसैले त्यस्तो प्रयत्न गर्छ भनेदेखि नगरपालिकाले कानुन बमोजिम कारवाही अगाडि बढाउनेछ र त्यो बसोबासलाई व्यवस्थित गर्दै हामी अगाडि बढ्नेछौँ। अरू सन्दर्भमा नगरपालिकाले प्रारम्भमा गरेका कामका सन्दर्भमा हामीले बुटोल उपमहानगरपालिका खाल्टामुक्त सहर बनाउनका निम्ति उज्यालो सहर कार्यक्रम, खाल्टामुक्त सहर कार्यक्रम, ग्राइबेल वर्ष जस्ता कार्यक्रमहरू घोषणा गरेका छौँ। त्यो अन्तर्गत अहिले बाटोहरूको, कच्ची बाटोहरूको स्तर उन्नति गर्नका लागि ग्राइबेल कार्यक्रम, ग्राइबेल कल्भर्ट हेमपाइपलाई व्यवस्थित गर्दै हामी चाहिँ हाम्रो ग्रामीण क्षेत्रलाई अझै राम्रो बनाउनका लागि 12-19 नम्बरका वार्डहरूमा विशेष अभियानका रूपमा कार्यक्रम चलाउने प्रयत्न गऱ्यौँ र कानुनी झन्झट र भर्खरै गठन भएको स्थानीय तह विभिन्न व्यवधानले गर्दाखेरि हामी यसलाई द्रुत गतिमा लान सकेनौँ र अहिले हामीले यसलाई वार्ड स्तरबाटै अगाडि बढाउने भनेर विभिन्न वार्डहरूमा हामीले चाहिँ बजेट विनियोजन गरिसकेका छौँ। अब हामी ती सबै बाटाहरूका खाल्टाखुल्टी पुर्ने र कल्भर्ट हेमपाइप जस्ता कुराहरूलाई
व्यवस्थित गर्ने र उज्यालो शहर कार्यक्रम अन्तर्गत हामीले विद्युत प्राधिकरण सँग पनि समन्वय गरेर यो बुटवल उपमहानगरपालिकामा घरमा जसको घरमा अहिलेसम्म पनि टुकी बलेको छ यो वर्ष हामी सबैको घरमा बत्ती बाल्ने कुराको प्रतिबद्धता जाहेर गरेका छौँ र जानेर चाहिने बत्ती मधुर बलेको छ सहगिलो बल्नका लागि चाहिँ हामी ट्रान्समिटरमा बजेट छुट्याएका छौँ र प्राधिकरण र हाम्रो समन्वयमा यो कामलाई अहिले सर्वेको चरणमा छ र यो कामलाई व्यवस्थित गरेर अगाडि लगिनेछ त्यसै गरी अहिले पक्की सडकका खाल्टाखुल्टी पुरेर सुन्दर सहरमा परिणत गर्ने सन्दर्भमा हामीले फर्सा टिकट तामनगर मोटर बाटो खण्ड अन्तर्गत मधैया चौराहादेखि चाहिँ हिरापुर पुलसम्मको खण्डलाई पिच गर्ने काम सुरु भइरहेको छ र यो करिब करिब अब यो 1300 मिटर सडक 15 दिनभित्रमा हामी चाहिँ सुन्दर ढङ्गले निर्माण सम्पन्न गर्ने लक्ष्य राखेका छौँ र साथै हामी मिलनचोकको सडक पनि केही मर्मत गरेका छौँ र दोस्रो चरणको कार्यक्रममा यी हाम्रो चाहिने बुटवलका मुख्य बजारहरूका गल्लीहरू जुन किसिमले चाहिँ फुटेका छन् जुन किसिमले खाल्टा परेका छन् यी सबैलाई व्यवस्थित गर्ने हिसाबको कार्यक्रमहरू हामीले अगाडि सार्दैछौँ र बजेटिङ हुँदैछ र भइरहेको छ र त्यो कानुनी र चाहिँ वैधानिकताका आधारमा अगाडि बढ्नुपर्ने भएको हुनाले केही ढिलाइ भएको छ र यी सबै सम्पादन हुने छन् यसको साथै हामीले हाम्रा 19 वार्डहरूमा विनियोजित गरेका वार्ड स्तरका सबै बजेटहरू साथै नगर स्तरबाट सम्बन्धित वार्डमा विनियोजन गरेका बजेटहरूका लागि अब करिब करिब 98% उपभोक्ता समितिहरू गठन भइसकेको छ र हाम्रा प्राविधिक साथीहरू इन्जिनियर मित्रहरूले त्यसको इस्टिमेट गरिरहनु भएको छ र सम्झौता गर्ने कार्य सुरु भएको छ र यी कामलाई हामी व्यवस्थित ढङ्गले अब एउटा अभियानकै रूपमा चाहिँ सबै ठाउँमा सुरु हुनेछन् र हामी त्यसको मोनिटरिङ गर्नेछौँ र जनताले पनि आफ्नत्व ग्रहण गर्ने गरी सहभागितामूलक ढङ्गबाट व्यवस्थित गरिएका यी योजना भएको हुनाले सबै दाजुभाइ दिदीबहिनीहरूको पनि सहभागिता रहनेछ र उहाँहरूले आफ्ना टोल छिमेकमा भएका सबै विकास निर्माणका कामहरूको एउटा जनताको तहबाट अनुगमन गर्नुहुनेछ र हामी सबैले आफ्नो गाउँ आफ्नो ठाउँ आफ्नो सहर यो बटौलीलाई राम्रो बनाउनका लागि भूमिका दिनुहुनेछ भन्ने विश्वासका साथ ती कार्यक्रमहरू अगाडि बढेका छन् रामप्रसादजी अब विकास निर्माणका कुराहरू छँदैछन् यहाँहरूले गरि पनि राख्नु भएको छ यतिको समाजमा क्रियाशील व्यक्तित्व यहाँ मैले बुझ्दाखेरि अहिले पनि वास्तवमा एउटा राम्रो वधशाला नहुँदाखेरि छरपष्ट जहाँ पनि मासु काटिएको दृश्य देखिन्छ एकातिर हेर्दाखेरि अर्कोतर्फ हेर्दाखेरि तिनाउको आसपासमा जुन बस्ती छ त्यो व्यवस्थित हुन सकिरहेको छैन यसलाई चुस्त र दुरुस्त ढङ्गबाट लैजानका निम्ति यहाँहरू के गर्दै हुनुहुन्छ वधशालाको कुरा गर्नुभयो हाम्रो विषयगत हिसाबले कृषि पशु लगायतका हरेक विषयगत विकासका चरणहरू अगाडि बढेका छन् वधशाला हाम्रो निर्माणको चरणमा छ र यही वर्षभित्र केही समयभित्र हामी त्यसलाई सञ्चालनमा ल्याउन अगाडि बढाइसकेका छन् इक्विपमेन्टहरू त्यसका मेसिनहरू ती साधनहरू सबै समयमा उपलब्ध नभएको र प्रारम्भिक रूपमा यसलाई चलाउँदाखेरि यहाँ सबै चिजहरू व्यवस्थित गरेर चलाउनु पर्ने भएको कारणले केही ढिलो भएको हो र वधशाला हामीले व्यवस्थित गर्दैछौँ र यसलाई अगाडि बढाउने क्रममा हामी प्रारम्भिक चरणमा अगाडि बढाइसकेपछि आउँदा दिनमा चाहिँ सहरका सबै ठाउँका मासु पसलहरूलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने कुरा सहरमा फुटपाथमा रहेका व्यापार व्यवसायहरूलाई व्यवस्थित गर्ने कुरा र साथै अरू अन्य नगरभित्रका सबै व्यवसायहरू वधशालाको मात्रै कुरा होइन यो नगरलाई कस्तो बनाउने भन्ने चाहिँ भिजन हामीले बाहिर ल्याइसकेका छौँ हामी
यो नगरलाई पर्यटकीय हिसाबले अगाडि बढाउनका लागि नगरलाई नगरमा भएका पर्यटकीय स्थलहरूको अध्ययन गर्नका लागि हामीले चाहिँ एउटा अध्ययन टोली हाम्रो बनिसकेको छ र हामी यो नगरलाई 25 वर्षमा हामी यो बुटवललाई कस्तो बनाउने र हाम्रो 5 वर्ष कार्यकालमा हामी कति काम गर्ने भन्ने कुराको गुरु योजना हामी तय गर्दै छौं र त्यो गुरु योजना तय गर्दा हामी बुटवलका विकासका चरणहरूलाई आयामहरूलाई व्यवस्थित गरेर र उद्देश्यहरू निर्माण हुने छन् ती उद्देश्य अनुरूप हामी अगाडि बढ्ने छौं जस्तै हामी मैले भनिहालौं हामी चाहिँ बुटवलका नालीहरू कसरी विकसित ढंगले चाहिँ अगाडि बढाउने बुटवलका चाहिँ सेरोफेरोहरूलाई कसरी चाहिँ हामी चाहिँ व्यवस्थित गर्ने बुटवलमा आउने पर्यटकीय स्थललाई हामी चाहन्छौँ लुम्बिनीबाट बुटवल आउने पर्यटकहरू र हामी अन्यत्र काठमाडौँतर्फबाट बुटवल आउने पर्यटकहरू र चाहिँ पाल्पातर्फबाट बुटवल आउने पर्यटकहरूलाई बुटवलको चाहिँ भूमिमा हामी चाहिँ उहाँहरूलाई रमणीय ढङ्गले कसरी चाहिँ व्यवस्थापन गर्ने यहाँका होटेलहरूदेखि लिएर यहाँका चाहिँ तपाईँको चाहिँ अरू विविध पर्यटकसित सम्बन्धित विषयहरूमा हामी कसरी अगाडि बढ्ने भन्ने विषयमा हामी गुरु योजना बनाउँदैछौँ र हामी 5 वर्षका कामहरूको योजना पनि अगाडि त्योभित्रका 5 वर्षका कामहरू यो 5 वर्षमा गरिनेछन् अरू चरणबद्ध ढङ्गले चाहिँ अगाडि बढ्नेछन् एक दोस्रो कुरा अरू भौतिक निर्माणका सन्दर्भमा हामी हाम्रो तहमा हाम्रो यो ठाउँमा पारी दानव नदी र तिनाउ नदी हामीसित सँगै समीपमा भएको हुनाले विभिन्न पुलहरू बन्ने चरणमा छन् हामी यी सबै पुलहरूलाई हाम्रा आदरणीय अभिभावक नेताजीहरूले यसको प्रयत्न गर्दै आउनुभएको छ र हिजो चाहिँ हाम्रा साथीहरूले जुन हाम्रा अग्रजहरूले जुन चाहिँ बाटो देखाउनु भएको छ त्यसमा पाइलामा पाइला थपेर हामी अगाडि बढ्दैछौँ कि यी पुलहरू पनि हामी भनिरहेका छौँ हाम्रा आदरणीय पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेलज्यू यहीँबाट अहिले केन्द्रीय प्रतिनिधिमा हुनुहुन्छ त्यस्तै घनश्याम भुसालज्यू यहीँबाट हुनुहुन्छ र हाम्रो पुरानो बुटवल उपमहानगरपालिकाका प्रमुख बसप्रसाद श्रेष्ठजी यहीँबाट प्रतिनिधित्व गर्नुहुन्छ प्रान्त लेभलमा यस्तै हाम्रो आदरणीय नेता लीलागिरीजी यहीँबाट चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ र उहाँहरू हाम्रा अभिभावकहरूले हिजो जुन प्रकारको चाहिँ बाटो देखाएर चाहिँ यो कामहरूलाई यहाँको विकास निर्माणलाई व्यवस्थित गर्नुभएको छ हामी त्यो बाटोलाई पक्रदै र काँधमा काँध मिलाएर अगाडि जाँदा केही समयमा यो 5 वर्षभित्र यहाँ चाहिँ सुरुवात भएका यी सबै पुलहरू साथै दानव कोरिडोर तिनाउ कोरिडोर र यिनका सडकहरू र यी भूगोलहरूमा भएका सबै बाटाहरू बुद्ध सर्किटका सबै खाले बाटाहरू र निर्माण गर्ने र बुटवल नगरीको चाहिँ विकासको निम्ति र बुटवलका जनतालाई एक आपसमा सम्बन्ध विकासका साथै व्यापारमा पनि चाहिँ जोड्नका निम्ति गाउँ क्षेत्रका सबै सडकहरूलाई राम्रो बनाएर नगरमा सञ्चालन गर्ने र नगरका अगाडि बढ्ने योजना छ र यसमा बजेटिङ पनि भइसकेको छ जनताको प्रश्न तपाईँको बिचमा म राख्न चाहे तपाईँहरू नगरपालिकाले जति पनि बाटो कालो पत्रे गर्छ नि धेरै समय टिक्दैन भन्ने जनताको एउटा गुनासो अर्कोसँगै नक्सा पास गर्न जाँदाखेरि कर्मचारीको कमी थुप्रै घन्टा लामी लाग्दा पनि काम हुन नसक्ने भन्ने खालको गुनासो आम समुदायबाट आइरहेछ यसलाई सुव्यवस्थित गर्नका लागि यहाँहरू अब के भूमिका खेलिराख्नु भएको छ नक्सा पासको विषय उठाउनु भयो नक्सा बुटवलको यो हाम्रो पूर्वाधार विकास समिति अथवा योजना यो नक्सा पास यी कुराहरूलाई जनताले हेरिरहेकै विषय हो म तपाईँको विषयसँग सहमत पनि छु र हिजो हामीले भनेका छौँ हिजो जुनसुकै प्रकारले जसरी कामहरू भए हिजोका कामहरूलाई आत्मसात गर्दै हिजोका कुराहरूबाट शिक्षा लिएर अबका दिनमा हामीले नक्सा पासलाई व्यवस्थित गर्नका लागि अहिले हामी 35 दिने सूचना भर्खर हाम्रो निस्किएको छ त्यसमा अहिलेसम्म नक्साको दायरामा नआउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई नक्साको दायरामा ल्याउन 35 दिने सूचना भएको निकालिएको थियो त्यसमा चाहिँ सङ्ख्यौँ
स्वयंको संख्यामा चाहिँ निवेदनहरु दर्ता भएका छन् त्यसलाई चरणबद्ध ढंगले चाहिँ नक्सा दिएर अगाडि बढाउन पास गरेर अगाडि बढाउनका लागि चाहिँ हामीले एउटा कार्य योजना बनेको छ र एउटा तालिका बनेको छ र त्यो तालिकाले मलाई लाग्छ बैशाख सम्म र अहिले दर्ता भएका 17-1800 निवेदनहरु र दर्ता भएका र राष्ट्र तिरिसकेका र अहिले सम्म चाहिँ नक्सा प्राप्त गर्न नसकेका र वैधानिकता प्राप्त गर्न नसकेकाहरुको अध्ययन भएको छ र हामीले छिटो छरितो गर्नका निम्ति कामलाई व्यवस्थित गर्नका निम्ति आवश्यक मेन पावर को व्यवस्था गर्दै यो कामलाई अब दूधको दूध पानीको पानी यथार्थता के हो त्यसका आधारमा हामी अगाडि बढाउन चाहन्छौँ र बढाउँछौँ यो प्रतिबद्धता पनि म जाहेर गर्दछु र चाहिँ भोलिका दिनमा यी अप्ठ्याराहरू हटेर जानेछन् र अहिले स्थानीय सरकार बनिरहँदा स्थानीय तह बनिरहँदा र नयाँ र यो चरणबाट अर्को चरणमा हामी पनि प्रवेश गरिरहँदा 20 वर्षसम्म चाहिने कर्मचारी साथीहरूले सबै थोक चलाउनु भयो मेयर पनि उहाँहरू जो बन्नुभयो उपमेयर पनि उहाँहरू जो बन्नुभयो समितिहरू पनि उहाँहरू जो बन्नुभयो कर्मचारी सरकार बन्यो एक खालको र त्यो सरकार चाहिँ नि विस्थापित भएर जनताको सरकार अर्थात् जनप्रतिनिधिको सरकार त्यहाँ चाहिँ उपस्थित हुँदा केही अप्ठ्याराहरू होलान् तर हामी केमा प्रतिबद्ध छौँ भनेदेखि यहाँ चाहिँ यी दुवै शक्तिहरू यी दुवै चाहिने पाटाहरूलाई मिलाउँदै अबका अघि बढ्छौँ र कामको आधारमा राम्रो काम गर्नेलाई पुरस्कार र कमजोर काम गर्ने गलत काम गर्नेलाई दण्ड दिने कुराको चाहिँ प्रतिबद्धताका साथ हामी अगाडि बढेका छौँ आउँदा दिनमा आशा गर्नुहोस् यी समस्याहरूमा समाधान भएर जानेछ अन्त्यमा राम्रो अन्त्यमा तपाईँ उपमहानगरपालिकाको प्रवक्ता हो अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत समग्र नगरवासीलाई तपाईँ के आह्वान गर्न चाहनुहुन्छ म आदरणीय हजुर म आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूलाई अनुरोध गर्न चाहन्छु कि हामी नगरमा निर्वाचित भएका यो जनप्रतिनिधिको टिम हामी सबै नगरवासीहरूको साझा जनप्रतिनिधिको टिम हौँ र हामी नेपाली जनताको भावना अनुरूप बुटोललाई एउटा चाहिँ नेपालकै केन्द्र र यो अहिले 5 नम्बर प्रदेशको राजधानी समेत चाहिँ भइसकेको अवस्थामा उदाहरणीय ढङ्गले काम गर्ने कुराको अभियान सञ्चालन गर्नेछौँ यो अभियानमा यो त्यो ऊ यो नभनिकन हामी सबै राजनीतिक दलका साथीभाइहरू सबै समुदायहरू सबै सङ्घ संस्था विभिन्न सामाजिक संस्था सञ्जाल सबैमा आबद्ध रहनुभएका सबै तह र तब्काका सबै राजनीतिक दलका साथीभाइहरूलाई यो महान अभियानमा हाम्रो नेतृत्वमा एकदम काँधमा काँध मिलाएर प्रेमका साथ विकास र यो बुटुल निर्माणको अभियानमा जुट्नका लागि सदा सहायताका लागि आफ्नत्व ग्रहण गर्ने गरी अगाडि बढ्न र साथ दिनका लागि विनम्र अनुरोध र अपिल गर्दछु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धन्यवाद जे गर्दै हुनुहुन्छ यहाँलाई पनि धेरै धेरै धन्यवाद यहाँको मिडिया मार्फत मैले जनतामा आफ्नो बनाइ राख्न पाएँ धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ बुटवल उपमहानगरपालिकाका प्रवक्ता र सँगै बुटवलकै वार्ड नम्बर 16 का जनप्रतिनिधि वार्ड अध्यक्ष आदरणीय व्यक्तित्व राम प्रसाद रेग्मीसँग उहाँसँग कुराकानीसँगै यो हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृङ्खलाबाट म पनि आगे चाहन्छु नमस्कार हाम्रो बुटवल हाम्रो गौरव रामा पीथेकस क्षेत्र मणिमुकुन्द उद्यान जितगढी किल्ला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकण्ठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्त्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा